ओके, नमस्ते सबैजनालाई। मेरो नाम हो इन्द्रदेव पाठक। मैले यही लेखेको छु। आज हामी फिजिक्स रिभिजनको अन्तर्गत भेक्टरको क्वाड गर्नेछौँ र सबैलाई नमस्ते। अनि भेक्टरको क्वाड आजको थ्योरी जति पढे पनि क्वेसन नगरे पुग्दैन। यो कुरा सबैलाई अवगत छ होला हैन। थ्योरी जति पढ क्वेसन गरेर त्यसको आइडिया लिनै पर्छ। त्यही भएर क्वाड इज भेरी इम्पोर्टेन्ट। अबको 30 मिनट क्वाड होला या 50 मिनट क्वाड होला, ठुलो कुरा भएन। बुझ्यौ कि नै? एकैछिन है, यो रेकर्ड हुँदैछ कि नै हेर्छु है म। ठुलो कुरा भएन तर ल सुन है, एकैछिन म खतरा कुरा भन्न गइरहेको छु कि डिस्टर्बेन्स नहोस् भनेर कि। ल राम्रोसँग सुन। अबको 1 घन्टा बरु सबै कुरा त्यागिदिऊ। सबै दिमागमा जे छ सबै भुल। एकछिन भुल त, सबै भुल एकछिन। ल आज भेक्टरको क्वाड पढ्दैछु। अरू विषय मलाई केही पनि आउँदैन। आई डोन्ट केयर। बट भेक्टरको क्वाड पर्फेक्टली सिक्नेछु। र हाम्रो क्वाडको स्ट्रेटेजी अनुसार पहिलो स्ट्रेटेजी के हो? क्वाडका सबै इम्पोर्टेन्ट मनमा याद हुनुपर्ने क्वेसनहरू, बुझ्नै पर्ने क्वेसनहरू, म्यान्डेटरी, मस्ट नो क्वेसनहरू पहिलो क्वाडमा हो। त्यसपछि दोस्रो क्वाड हुनेछ। दोस्रो क्वाडमा चाहिँ हाम्रो त्यसपछि सुड नो क्वेसनहरू हुनेछ है आजको। त्यही भएर हामीले बुझ्नै पर्छ, नत्र सबै क्वेसन गरेर हुँदैन। मस्ट नो क्वेसन पहिलोचोटि गर्ने, दोस्रोचोटि सुड नो क्वेसन गर्ने। मस्ट नो क्वेसन सबैले कपीमा सार्ने बनाउने, सुड नो क्वेसन चाहिँ कपीमा सार्नु पर्दैन, सर र मैले बनाएको हेर्ने। यति भन्दै हामी आज भगवानको नाम जप्दै क्वाड सुरु गर्छु। भगवानलाई हेर, को भगवान हुन् यो चिन्छौ त? चिन त? चिन्छौ तिमीहरू? चिन्दैनौ। कसरी चिन्छौ? यही भगवान जो बोलिरहेछ इन्द्र भगवान हुन्। हेर न, हात्ती वाहन छ। हुन त तिमीहरूले शास्त्र कहाँ पढेका छौ? इन्द्रदेव भगवान हुन्। को हुन्? इन्द्रदेव भगवान। सबैले एकपटक नमस्कार गर र क्वाड सफल होस् भनेर लेख त्यहाँ। क्वाड सफल होस्, हाम्रो क्वाड सफल होस् है त। ल अब हामीले क्वाड सुरु गर्छौँ। ल क्वाड के को हो? भेक्टरको क्वाड। भेक्टरको क्वाड हो। इक्जाम हलमा पनि तिमीहरू इक्जाम दिँदैछौ रे मानौ। अब खतरा गर्छु भनेर तिम्रो हातमा पेपर पाइयो, इक्जाममा पेपर पाइयो तिम्रो हातमा, तर फर्स्टै क्वेसन अलिकति कडा आइदियो। हेर त, पहिले बिपीमा अलिक कडा क्वेसन सोध्थ्यो। फर्स्टै क्वेसन नपढेको, थ्योरीमा नपढेको क्वेसन आइदियो। के आइदियो? अ मेन गोज 10 किलोमिटर इस्ट एन्ड 20 किलोमिटर 10 किलोमिटर पर आवर इस्ट एन्ड 20 किलोमिटर पर आवर नर्थ। भेलोसिटी दिएको छ इस्टको र के को, नर्थको। फाइन्ड द रिलेटिभ भेलोसिटी भनेको छ। हुन त यो एकदमै इजी हो, जान्ने क्वेसन मान्छेहरूलाई त एकदमै इजी हो। पहिलो पटक कतातिर गएको छ मान्छे? इस्टतिर। यो इस्ट हो नि होइन। अनि अर्को पटक कतातिर गएको छ? नर्थतिर गएको छ, नर्थतिर होइन। जान्नेले त यो फटाफट यो 90 डिग्रीमा हुन्छ इस्ट र नर्थ भनेर थाहा पाउँछ। अनि यिनीहरूको रिलेटिभ भेलोसिटी भने बुझ्नु पर्यो पहिला। यिनीहरूको बिचको रिलेटिभ भेलोसिटी भने के हो? जहिले पनि रिलेटिभ भेलोसिटी दुई भेलोसिटी बिच कम्पेयर गर्दा, जस्तै यो V1 भेलोसिटी हो, यो V2 भेलोसिटी हो भने द रिलेटिभ भेलोसिटी अफ V1 विथ रेस्पेक्ट टु V2 इज V1 माइनस V2। जहिले पनि यही हो, यो कुरा कहिले पनि नभुल। रिलेटिभ भेलोसिटी अफ V1 विथ रेस्पेक्ट टु V2 इज अलवेज द डिफरेन्स बिट्विन V1 एन्ड V2। यो कुरा बुझ। अब यो भेक्टर फर्ममा छ। भेक्टर फर्ममा भएपछि यसको रिजल्टेन्ट के हुन्छ? मैले पढाएको छु हिजोको थ्योरी क्लासमा। के हुन्छ भन त? V1 स्क्वायर प्लस V2 स्क्वायर माइनस भएको कारणले 2V1 V2 cos थीटा हुन्छ। तर यो दुई बीचको एंगल कति छ? 90 छ। cos 90 भने कति हो? 0। यो 0 भएर सबै 0 भयो। त्यही भएर के मात्रै बाँकी रह्यो? V1 स्क्वायर प्लस V2 स्क्वायर। कति इजी भइहाल्यो हेर त। अब इस्टतिरको भेलोसिटी कति दिएको छ? इस्टतिरको भेलोसिटी कति दिएको छ? 10 किलोमिटर पर आवर। वेस्टतिरको भेलोसिटी के दिएको छ? 20 किलोमिटर पर आवर। अन्डर रुट गर्ने, 10 स्क्वायर प्लस 20 स्क्वायर गरिदिने, जे आन्सर आउँछ त्यो टिक लगाइदिने। अहिले म क्यालकुलेसन गर्न सिकाउँदिनँ, यो आउँछ। एकैछिन है त, यहाँ मलाई एउटाजनाले डिस्टर्ब गर्यो। ल ओके, एकछिन डिस्टर्ब गर्यो कि साथीले यहाँ मलाई क्रिकेट खेलेर आएछ।
अनि ढोका खोल भन्यो, हेर न यस्तै होस्टेलमा। तर हामी हामी आज प्रोमिस छौँ, यहाँ प्रोमिस गरेका छौँ, जुन बेलासम्म यो पुरै क्वाड सकिने छैन नि हामी कतै जाने छैनौँ। म पनि जाने छैन, जो जो हेर्दैछौ तिमीहरू पनि जाने छैनौ। के को क्वाड हो यो? भेक्टरको क्वाड हो। भेक्टरको क्वाडमा पहिलो के कन्सेप्ट सिक्यौँ हामीले? रिलेटिभ भेलोसिटीको कन्सेप्ट सिक्यौँ। सरी, भेलोसिटी लेखेँ मैले, भेक्टरको क्वाड हो। रिलेटिभ भेलोसिटीको कन्सेप्ट सिक्यौँ। हुन त रिलेटिभ भेलोसिटी हामीले पढ्ने च्याप्टर आएकै छैन, यसपछि हो रिलेटिभ भेलोसिटी। तर अहिले नै सिक्यौँ हामीले। किन अहिले नै सिक्यौँ? किनभने सिक्यो भने केही बिग्रिँदैन। रिलेटिभ भेलोसिटी अफ V1 विथ रेस्पेक्ट टु V2 को भने V1 माइनस V2। अनि यो भने जहिले पनि V1 स्क्वायर प्लस V2 स्क्वायर माइनस V1 V2 कस थीटा, किनभने बिचमा माइनस छ। प्लस भए भए यहाँ के हुन्थ्यो? प्लस हुन्थ्यो। माइनस ल, यति बुझ्यो। अब यो पहिलो क्वेसन अप्ठ्यारो थियो। अब विद्यार्थीले सोच्लान् यहाँ कति नजिक डाटा छ, 22.46, 24.36, 22.56, 22.3, कसरी निकाल्ने यो? कसरी निकाल्ने हो त्यही एक्ज्याक्ट डाटा? अब के गर्ने भनेपछि यो एउटा अप्सनलाई मनमनै बी होला कि आन्सर भनेर सोच्ने, के बी होला कि आन्सर भनेर सोच्ने। 22.36को 22.36को स्क्वायर निकालिदिने के मनमनै। 22.36 इन्टु 22.36 गर्ने, लास्टमा गर्ने यस्तो क्वेसनलाई मल्टिप्लाई गर्ने। अब कति आउँछ कि नै आन्सर हेर्ने। यो भने कति हो भन त? 10 10 जा 100 प्लस 24 जा 400 भनेपछि √500 हो। 500 को स्क्वायर रुट 22.36 हो भने 22.36 को स्क्वायर कति आउनु पर्यो? 500। अब यसको स्क्वायर 500 आउँछ कि नै हेर्ने, आयो भने यो टिक लगाउने, नत्र भने यो भन्दा ठुलो टिक लगाउने। यो त्यही भएर अलि लामो लाग्ने हो यो क्वेसनको लागि। कुनै त्यस्तो सर्टकट भन्ने हुँदैन, तर यस्तो क्वेसन आउँदैन है त, त्यति इम्पोर्टेन्ट होइन। फर्स्टै क्वेसनलाई किन छोड्नु भनेर मैले मस्नोमै हालिदिएको हो। यो केवल ट्रिक सिक के को? रिलेटिभ भेलोसिटी है त। अब 2 नम्बर क्वेसन हेरौँ है त। के हेरौँ? 2 नम्बर क्वेसन। अब 2 नम्बर क्वेसनमा व्हाट इज द मैक्सिमम मैग्निट्युड अफ ए माइनस बी भनिएको छ। के भनिएको छ? व्हाट इज द मैक्सिमम मैग्निट्युड अफ ए माइनस बी, ए भेक्टर माइनस बी भेक्टरको मैक्सिमम मैग्निट्युड कति हुन्छ भनेको छ। कति हुन्छ भन त? मैक्सिमम भन्नाले अब कति हुन्छ भन न? कोही भन्न सक्छ? तिम्रो मध्ये कोही भन्न सक्छ? ल बोलो बोलो बोलो, मैक्सिमम मैग्निट्युड कति हुन्छ? ओके, तिमीहरूले एउटा कुरा के बुझ्नुपर्छ भनेपछि, एउटा कुरा के बुझ्नुपर्छ तिमीहरूले भनेपछि, एकैछिन है, एउटा कुरा के बुझ्नुपर्छ। ओके, जहिले पनि टु भेक्टर, दुईटा भेक्टर छन्, जस्तै यो एउटा भेक्टर छ, यो अर्को भेक्टर छ भने यिनीहरूको डिफरेन्स म्याक्सिमम कति बेला हुन्छ? यो ए भेक्टर छ, यो बी भेक्टर छ भने यिनीहरूको डिफरेन्स म्याक्सिमम कति बेला हुन्छ? जब यिनीहरू एकअर्काको ठ्याक्कै अपोजिट 180 डिग्रीमा लाई गर्छन् भनेपछि। अब म्याक्सिमम भ्यालु 180 डिग्री थीटा पनि थाहा भइसक्यो हामीलाई, ए र बी भेक्टर बिचको थीटा पनि थाहा भइसक्यो भनेपछि अब हामीले बुझ्नु पर्यो कि यिनीहरूको म्याक्सिमम भ्यालु कति होला नै। यिनीहरूको रिजल्टेन्ट इज द म्याक्सिमम भ्यालु बिट्विन ए एन्ड बी। रिजल्टेन्टको के हो फर्मुला भन त? यसको ए स्क्वायर प्लस बी स्क्वायर प्लस प्लस होइन, अब यहाँ माइनस छ हाम्रो। ए माइनस बी को म्याक्सिमम भ्यालु पत्ता लगाउनु छ, ए माइनस बी को भनेपछि बिचमा माइनस भएको हुनाले माइनस 2 ए बी कस थीटा। थीटा भने कति? कस 180 हुने भयो होइन। कस 180 भने कति हो? कस 180 भने -1 हो। यो -1ले यो माइनसलाई के बनाइदियो? प्लस। अनि यो के को फर्मुला हो? ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab के को फर्मुला हो? ए प्लस बी को होल स्क्वायरको फर्मुला हो। यसले यसलाई काट्यो, आन्सर इज ए प्लस बी। जब पनि दुई भेक्टर, के भने मैले, जब पनि दुई भेक्टर एक अर्काको ओपोजिटमा लाई गर्छन् त्यो बेला तिनीहरूको डिफरेन्स ए माइनस बी म्याक्सिमम म्याग्निट्युडको हुन्छ है। डिफरेन्स भने यो रिजल्टेन्ट, तिनीहरूको रिजल्टेन्ट, डिफरेन्सको रिजल्टेन्ट म्याक्सिमम तिनीहरू 180मा लाई गरेको बेला हुन्छ भनेपछि अब 180 डिग्री थाहा भइसकेपछि अब हामी रिजल्टेन्ट निकाल्छौँ, त्यही हो त्यसको म्याक्सिमम भ्यालु। अनि हामीले के राख्यौँ? कस 180 राख्यौँ। कस 180 भने -1, माइनसले यसलाई प्लस बनायो, भर्खरै मैले बनाएँ, अनि भ्यालु म्याक्सिमम इज ए प्लस बी। अब नझुक्किने यस्ता कुराहरूमा है। 2 को आन्सर के रहेछ? ए। अब 3 नम्बर। अब 3 नम्बर त झनै इजी छ। कति इजी यो पनि बुझ है। मेन इम्पोर्टेन्ट कुरा अब आयो। अहिलेसम्मका दुई त्यस्तै तोरी क्वेसनहरू थिए। ए भाइ भन त कस्तो क्वेसनहरू थिए अहिलेसम्मका? लेख लेख, यहाँ तोरी लेख। यो क्वेसनमा के लेख? तोरी। अनि यहाँ पनि लेख तोरी क्वेसन। त्यति इम्पोर्टेन्ट थिएन, तोरी लेख। लेख है, मैले जहाँ तोरी लेखेँ भन्नु त्यहाँ तोरी लेखिदिने, त्यति इम्पोर्टेन्ट क्वेसन थिएन। अबको यो क्वेसन चाहिँ परिचित क्वेसन हो के। दुईटा भेक्टर दिन्छ, ए भेक्टर दिन्छ अनि अर्को भेक्टर के दिन्छ भाइ? ए मेरो भाइ भन त, ए भेक्टर के दिन्छ भन त?
ए भेक्टर र बी भेक्टर दियो र तिनीहरू एकअर्काको के छन् भने पर्पेन्डिकुलर पर्पेन्डिकुलर छन् भने फाइन्ड द भ्यालु अफ ए भन्छ। सबैको भ्यालु दिएको हुन्छ, हिजो मैले सिकाइसकेँ क्लासमा, सबैको भ्यालु दिएको हुन्छ, एउटा कोपिसियन्टको दिएको हुँदैन। अब हामीले एउटा यहाँ के युज गर्ने हो, हिजो मैले सिकाइसकेँ, सिकाउन त अझ गर्छु। हामीले यो बेला युज गर्ने ट्रिक कुन हो भन त, एकैछिन है, म यहाँ कुनामा गरेर सिकाइदिन्छु। यो बेला गर्ने ट्रिक कुन हो, यो एकछिन इरेज गरौँ है अघिकोलाई। यो बेला गर्ने ट्रिक कुन हो भन त, जब पनि दुई भेक्टर दिएको छ ए र बी अनि तिनीहरूको भ्यालु दिएको छ र तिनीहरूको भ्यालु दिइसकेपछि अब हामीले गर्नुपर्ने के भनेको छ, ए को भ्यालु पत्ता लगाउने भनेको छ भने हामीले गर्नुपर्ने तिनीहरूको क्रस प्रडक्ट हामीलाई थाहा हुन्छ। ए के भयो ल, ओके, ए डट बी इज इक्वल टु एबी कस थीटा। अब के भनेको छ, तिनीहरू बीचको ए र बी बीचको एङ्गल के भनेको छ, पर्पेन्डिकुलर। पर्पेन्डिकुलर भइसकेपछि कस 90 भयो नि त, थीटा पर्पेन्डिकुलर भने कस 90 भने 0 हो, 0 भइसकेपछि यो 0 हुन्छ भनेपछि ए डट बी 0 छ भनेपछि ए को दिएको छ यहाँ के, यो ए यो बी। अब यिनीहरूलाई मल्टिप्लाई गर्ने हो, कुनै पनि दुईटा भेक्टरको हामी डट प्रडक्ट निकाल्दैछौँ भने तिनीहरूको आईको कोपिसियन्टलाई आईको कोपिसियन्टसँग मल्टिप्लाई गरिदिने। जस्तै यहाँ आईको कोपिसियन्ट 5 छ, यहाँ आईको कोपिसियन्ट 2 छ भने 5 2 जा 10 लेखिदिने, आईको भ्यालु 1 हुन्छ, भयो, सक्यो। त्यसपछि 7, जे को कोपिसियन्ट 7 छ, जे को कोपिसियन्ट 2 छ, 7 2 जा +7 +2 7 2 जा 14, 10 + 14 गरिदिने, सकियो। त्यसपछि अर्को के छ, -3k, अनि यहाँ कति छ, -a, -3 इन्टु -a माइनस माइनस पोजिटिभ +3a इज इक्वल टु के भयो, 0 होइन, 0। हामीले एबी 0 कसरी भयो, यो पर्पेन्डिकुलर थियो दुईटा भेक्टरहरू, त्यही भएर यो 0 भयो। एबी भने डट प्रडक्ट कसैको पनि एबी कस थीटा हुन्छ, एबी कस थीटा एबी इज इक्वल टु 0। अनि एबी निकाल्दा हामीले यो ए र यो बीलाई मल्टिप्लाई गर्दैछौँ, मल्टिप्लाई गर्दा डट प्रडक्टमा जहिले पनि डट प्रडक्टमा है, कोपिसियन्टले आईको कोपिसियन्टले आईलाई मल्टिप्लाई गर्ने, जे को कोपिसियन्टले जेलाई मल्टिप्लाई गर्ने, के को कोपिसियन्टले केलाई। अब ए को भ्यालु मजाले पत्ता लाग्यो, ए इज इक्वल टु 14 10 24 24 डिवाइडेड बाई 3 इज इक्वल टु 8 आन्सर। 8 मा टिक लगाउने, 8 मा टिक लगाउने। ए भाइ बुझिरहेछौ तिमीहरू, 8 मा टिक लगाउने, बुझिरहेछौ, बुझिरहेछौ ल ल, सरी है, 8 मा होइन है, यहाँ हेर त, यो 10 + 14 कति हुन्छ, 10 + 14 यता गएर यो -24 हुने भएन त, -24 यता गएर -24 हुने भयो नि, 10 + 14 24 यता गएर -24 हुने भयो नि, -24 डिवाइडेड बाई 3 भनेपछि 8 आन्सर आउँछ है, -8 आन्सर आउँछ। सरी, मैले हिजोको थ्योरीमा के गराएँ, -8 आन्सर आउँछ। ल, यो पनि बुझ्नु पर्यो सबैले। तेस्रो क्वेसन इम्पोर्टेन्ट। अब चौथो क्वेसन हेर त, चौथो क्वेसन, अ भेक्टर अफ लेन्थ यल इज टर्न थ्रु द एङ्गल थीटा अबाउट इट्स टेल, व्हाट इज द चेन्ज इन द पोजिसन भेक्टर अफ हेड। अब हेर, भेक्टर हो, अहिलेसम्म हामीलाई केही जोस आएको छैन, मलाई थाहा छ के गराउँदैछ दाइले भन्ने। यो क्वेसन चाहिँ साह्रै इम्पोर्टेन्ट हो भाइ, लेख, कपीमा लेख, आफै बनाउने प्रयास गर फटाफट। के गरेँ मैले यो क्वेसनमा, यो 5ले यो 2लाई मल्टिप्लाई गरेँ, आई कोपिसियन्ट, यो 7ले यो 2लाई मल्टिप्लाई गरेँ, जे, अनि यो -3ले -aलाई मल्टिप्लाई गरेँ, अनि त्यो जुन लेखेर इक्वल टु 0 गरिदिए, बिकज दे आर पर्पेन्डिकुलर टु इच अदर। अब अर्को क्वेसन छ, के भनेको छ, एउटा भेक्टर लेन्थ यल थियो अरे, एउटा भेक्टर लेन्थ यल थियो अरे, त्यो लेन्थ यललाई थीटा एङ्गलमा घुमाइयो अरे, थीटा एङ्गलमा घुमाइयो अरे, चेन्ज इन पोजिसन भेक्टर भनेको छ, L1 माइनस L2 निकाल्नु छ। चेन्ज इन पोजिसन भेक्टर निकाल्नलाई मैले छिटो गर्नलाई यहाँ बनाइदिएको छु, हेर त, एउटा भेक्टर थियो अरे, यो एउटा भेक्टर, त्यसलाई टेलबाट घुमाइयो अरे, कति एङ्गलमा, थीटा एङ्गलमा घुमाइयो। अब L2 भने L हो, L1 भने L हो, किनभने त्यही चिजलाई घुमाइया हो नि। जस्तै तिम्रो पेन छ भने तिमीले त्यही पेनलाई माथि घुमाइरहेछौ भनेपछि लेन्थ त इक्वल हुने भयो, भनेपछि हामीलाई चेन्ज निकाल्न भनेको छ, L2 माइनस L1 निकाल्न भनेको छ। के भनेको छ, L2 माइनस L1 निकाल्न भनेको छ। मजाले L2 माइनस L1 निकाल्ने। L2 माइनस L1 को फर्मुला के हो भन त, L1 स्क्वायर प्लस L2 स्क्वायर माइनस हुनाले -2
L1 L2 cos थीटा हो कि होइन भन त हो यो L1 L स्क्वायर प्लस L स्क्वायर 2L स्क्वायर भयो यो पनि 2 इन्टु L इन्टु L 2L स्क्वायर भयो 2L स्क्वायर कमन लिँदा 1 माइनस cos थीटा बाँकी रह्यो अब तिमीहरूलाई थाहा होला 1 माइनस cos थीटा भने के हो 2 sin स्क्वायर थीटा बाई 2 1 प्लस cos थीटा भने 2 cos स्क्वायर थीटा बाई 2 त्यही 2 sin स्क्वायर थीटा बाई 2 ले रिप्लेस गर्यौँ यसलाई हामीले केले रिप्लेस गर्यौँ 2 sin स्क्वायर थीटा बाई 2 2 2 जा 4 भयो 4 भने 2 को स्क्वायर स्क्वायरले यसलाई क्यान्सल गर्यो के गर्यो यो 2 र यो 2 4 भयो 4 भने 2 को स्क्वायर स्क्वायरले यसलाई क्यान्सल भयो 2 मात्र बाँकी रह्यो यो L को स्क्वायरले यसलाई क्यान्सल भयो L बाहिर आयो यो साइन स्क्वायरको स्क्वायरले यसलाई क्यान्सल गर्यो यो बाँकी रह्यो के आन्सर आयो 2L sin थीटा बाई 2 यो मैले गरेर देखाएँ अब गर्ने होइन कुनै पनि सेम भेक्टर छ सेम त्यो सेम भेक्टर यतादेखि यता डिस्प्लेस भएको छ भन्यो भने जहिले पनि तिनीहरूको रिजल्टेन्ट के हुन्छ चेन्ज निकाल्न सोध्या छ चेन्ज निकाल्न सोध्या छ र भेक्टरको म्याग्निट्युड सेम छ चेन्ज निकाल्न सोध्या छ र भेक्टरको म्याग्निट्युड सेम छ भने जहिले पनि तिनीहरूको रिजल्टेन्ट ओर a माइनस b के आउँछ a माइनस a नै भनौँ न सेम छ a माइनस a जहिले पनि के आउँछ 2L sin थीटा बाई 2 यति कुरा बुझ्यो अनि यो कुरा कहिले नभयो अब यस्तै यदि रिजल्टेन्ट अब हाम्रो a इक्वल छ भन्यो भने चाहिँ यहाँ पोजिटिभ बेला चाहिँ 2L cos थीटा बाई 2 आउँछ त्यो सिक्दै गरौँ न बिस्तारै चिन्ता नगर जहिले पनि चेन्ज निकाल्न सोध्या छ र म्याग्निट्युड सेम छ भने त्यो बेलाको रिजल्टेन्ट कति आउँछ 2L sin थीटा बाई 2 अब हेर त भेक्टरको लेन्थ L लाई टर्न गरेको हो L इक्वल वाट इज द चेन्ज इन पोजिसन भेक्टर भने जहिले पनि 2L sin थीटा बाई 2 कहिले नभुल है यो कुराहरू ल बढी कुरा के सिक्या छैन सबै अप्ठ्यारा बीपीका क्वेसन हुन् पुराना यस्ता सोध्दैन तर पनि हामीले सिक्यौँ भन्ने एउटा कन्फिडेन्सको लागि हो सोध्ने क्वेसनहरूलाई म कपीमा लेख भन्छु एकछिन है एकछिन म सोध्ने क्वेसनहरूलाई कपीमा लेख भन्छु जस्तै यो अब यो क्वेसन इम्पोर्टेन्ट छ अलि विच अफ द फलोइङ इज अ भेक्टर भन्छ कुन भेक्टर हो मैले सबैलाई सिकाएँ all of the potential all of the flux are always scalar भनेर सिकाइसके सिकाए कि नै भन त सिकाए कि नै ए भाइ तिमी खाना खाएर पढिरहेछौ कि खाना नखाएर पढिरहेछौ झुल्ने काम नगर युट्युब यो पुरै आज हामीले इन्द्र भगवानको कसम खाएर पुरै क्वाड सकाउँछौँ भनेको छु आज अल्छी नगर भेक्टर सकिन्छ भेक्टरका पुरै कन्सेप्ट सकिन्छन् विचार गर है नत्र रिजल्टको पिडिएफ हेर्नेछौँ नि जुन दिन त्यो पिडिएफ हेर्दाखेरि आफ्नो नाम नदेख्दा के होला विचार गर भेक्टर सिक है आज भेक्टर सिक भोलि अर्को च्याप्टर सिक पर्सि 10 दिनमा फिजिक्सको मेकानिक्स सक 10/10 ल्याऊ अनि उता त्यसपछि सेमिकन्डक्टर पढाउँछु उता मोडर्न फिजिक्स पढाउँछु त्यसपछि त्यहाँ 13/13 ल्याऊ 50 ल्याउन मन छ भने मसँग गइदेऊ है अहिलेसम्मका माथिका एमसिक्यूहरू के भयो भन्ने लाग्या होला ठिक छ चिन्ता नगर अब बिस्तारै सिक्दै जाने हो यो हेर विच अफ द फ्लोइङ इज अ भेक्टर भनेको छ यो दुईटा त स्केलर भइहाल्यो मैले तिमीहरूलाई फिल्ड इन्टेन्सिटीहरू सबै के हुन् भनेको छु भन त फिल्ड इन्टेन्सिटीहरू सबै के हुन् भनेको छु मैले भन न फिल्ड इन्टेन्सिटीहरू सबै के हुन् भनेको छु मैले फिल्ड इन्टेन्सिटीहरू के हुन् भनेको छु सबै फिल्ड इन्टेन्सिटी आर भेक्टर जति पछाडि फिल्ड इन्टेन्सिटी छ तिनीहरू के हुन् भेक्टर आजदेखि याद गरिदेऊ यो आन्सर लगाइदेऊ है अब फटाफट जान्छौँ हामी अहिले मजाकले अहिले सुरु मात्रै भयो अब फटाफट जान्छौँ है अब हेर त भर्खरै मैले तिमीलाई रिलेटिभ भेलोसिटी सिकाएँ यहाँ 8 नम्बरमा अझ रिलेटिभ भेलोसिटीको कन्सेप्ट सिक्यो रिलेटिभ भेलोसिटीमा तिमीले सिक्नुपर्ने कुरा भने एउटै हो जहिले पनि ए को रिलेटिभ भेलोसिटी बी सँग सोध्या छ भने a माइनस बी गर्ने अब यहाँ के सोध्या छ ए भन्ने बडी 3 किलोमिटर पर सेकेन्डले कतातिर जाँदैछ नर्थतिर जाँदैछ भनेको छ ए है अनि के भनेको छ एन्ड बी विथ 4 किलोमिटर इस्ट बी यतातिर जाँदैछ 4 किलोमिटर पर आवरले यो 3 ले यो 4 ले अनि व्हाट इज द रिलेटिभ भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बी भनेपछि ए विथ रेस्पेक्ट टु भनेपछि ए माइनस बी गर्नुपर्छ जहिले पनि ए माइनस बी गर्नुपर्छ जहिले पनि थीटा एंगल छ कति 90 हैन 90 हुने भयो नि त यो दुईटा नर्थ र इस्टको बीचको 90 भएपछि ए माइनस बी होस् या ए प्लस बी होस् 90 भएपछि ए माइनस बी होस् या ए प्लस बी होस् जहिले पनि रिजल्टेन्ट के हुन्छ भन त जहिले पनि रिजल्टेन्ट के हुन्छ ल अब राम्रोसँग सिक्नुपर्छ है हामीले यहाँ भेक्टर राम्रोसँग सिक्नुपर्छ यहाँ हेर एकछिन म ठुलो ब्रोडले सिकाउँछु ए कतातिर गयो अरे 3 किलोमिटर ए नर्थतिर गयो कति 3 किलोमिटर पर आयो त्यसपछि बी इस्टतिर गयो कतिले
4 किलोमिटर पर आवरले। अब के सोधेको छ, व्हाट इज द रिलेटिभ भेलोसिटी अफ ए, भेलोसिटी भने भिए विथ रेस्पेक्ट टु बी, भिपी है। अब बुझ, रिलेटिभ भेलोसिटी अफ ए विथ रेस्पेक्ट टु बी भने भिए माइनस भिपी, रिलेटिभ भेलोसिटी अफ बी विथ रेस्पेक्ट टु ए भने भिबी माइनस भिए। यो कहिले नभुल्नु है, अहिले हामीलाई ए विथ रेस्पेक्ट टु बी भने आएको। अब भिए त ठिक छ, भिए को डिरेक्सन सेम हो, हाम्रो भेक्टरलाई त डिरेक्सनले असर पार्छ हो कि नै भन त, असर पार्छ कि नै भन त। यो भिए त माथितिर ठिक छ, तर हामीले निकाल्नु पर्ने भिए माइनस भिबी छ, भिए माइनस भिबी, यो त भिबी पोजिटिभ हो नि, तर हामीलाई माइनस भिबी चाहिएको छ भनेपछि यसलाई उल्टा फर्काइदियो भने माइनस भिबी हुन्छ हो कि होइन भन त। यो प्लस भिबी हो, इस्ट यतातिर इस्टतिर गएको, हामीलाई माइनस भिबी चाहिएको छ किनभने रिलेटिभ भेलोसिटीको लागि हो नि त। ठ्याक्क यो भेक्टरलाई उल्टा फर्काइदियो भने यो माइनस भिबी हुन्छ भनेपछि क्वान्टिटी त सेम हुन्छ 4 नै, यो 3 नै ठिक छ, यो 4 नै ठिक छ, क्वान्टिटी त सेम हुन्छ, तर डिरेक्सन फरक पर्छ। भिए माइनस भिबी अब निकाल्न सक्यौँ अब हामीले। अब यिनीहरूको रिजल्टेन्ट यो दुई भेक्टरको बीचबाट जान्छ, कहाँबाट जान्छ, बीचबाट जान्छ। अब कतातिर गयो त रिजल्टेन्ट भन त, रिजल्टेन्ट कतातिर जाँदैछ भन न, रिजल्टेन्ट कतातिर जाँदैछ, रिजल्टेन्ट कतातिर जाँदैछ भन त। ल यो नर्थ हो, यो वेस्ट हो, अब कतातिर जाँदैछ, वेस्ट अफ नर्थ, नर्थको वेस्टतिर जाँदैछ रिजल्टेन्ट। सिधै आन्सर पत्ता लगाउन सकिन्छ केही नगरी, नर्थ अफ वेस्ट डिरेक्सनमा, के वेस्ट अफ नर्थ डिरेक्सनमा, यहाँ छ हेर त, वेस्ट अफ नर्थ डिरेक्सनमा जाँदैछ। ए यो भने वेस्ट अफ नर्थ होइन, रिजल्टेन्ट भने वेस्ट अफ नर्थ। बुझ्यौ कि नै, बुझेनौ भने यो अझ बुझाइदिनु भन्नु, अर्कोचोटि बुझाउँछु है, कति इजी छ, कति इजी छ। अब हेर, त्यही भएर यो आन्सर भयो वेस्ट अफ नर्थ। यो 5 त पत्ता लगाउनै परेन, रिजल्टेन्ट भने त जहिले पनि। अब हेर भिए र भिबी भने यहाँ हेर न, यो त निकाल्नै परेन, भिए माइनस भिबी जहिले पनि 90 डिग्रीमा छन् भने भिए स्क्वायर प्लस भिबी स्क्वायर हुन्छ, 90 डिग्रीमा छन् भन्यो भने। अब यो भने 3 स्क्वायर प्लस 4 स्क्वायर हो, यो त अब 9 प्लस 16 25 हुन्छ, 5 आन्सर आउँछ थाहा छ। तर हामीले यो 5 निकाल्नु परेन किनभने 5 5 5 5 सबैमा 5 छ, निकाल्नु पर्यो त परेन। अब हामीले निकाल्नु पर्ने भने डिरेक्सन हो नि त, त्यही डिरेक्सन निकाल्न खोज्यौँ। के गर्यौँ हामीले, हामीले पहिला के दिएको छ लेख्यौँ, इस्टतिर गएको भिबी, नर्थतिर गरेको भिए, रिलेटिभ भेलोसिटी अफ भिए माइनस भिबी भन्यो, ए माइनस बी गर्नु पर्यो, तर यहाँ प्लस बी हो, यो प्लस ए हो, हामीले माइनस बी निकाल्नलाई यसलाई उल्टा फर्कायौँ, अनि भिए माथि माइनस भिबी यहाँ। अब भिए माइनस भिबी आयो, भिए माइनस भिबी, यिनीहरूको रिजल्टेन्ट भिए र माइनस भिबीको बीचबाट जान्छ, त्यही भएर वेस्ट अफ नर्थ भन्ने आन्सर आयो है। धेरै नै बुझाइयो यो कुरा, किनभने अहिले बुझ्यौ भने भोलि रङ गर्नु भएन। अर्को यो 9 नम्बर याद गर। अब अ भेक्टर रिमेन अनचेन्ज, भेक्टर कुन बेला चेन्ज हुँदैन भनेको छ, यहाँ के भनेको छ, भेक्टर कुन बेला चेन्ज हुँदैन भनेको छ, भेक्टर कुन बेला चेन्ज हुँदैन भनेको छ। अब कुन बेला चेन्ज हुँदैन भेक्टर भन त, जब पनि यो भेक्टरलाई, यो जस्तै है, यो भेक्टर छ भन्यो भने, यो ए भेक्टर छ भन्यो भने यसलाई उठाएर प्यारलल्ली माथि सारिदियो भने कहिले पनि भेक्टर चेन्ज हुँदैन। अहिले यति बुझ, बी यो भेक्टरलाई हामी प्यारलल्ली उठाएर यहीँ उठाएर उठाएर यहाँ राखिदिन सक्छौँ के, प्यारलल्ली उठाएर अर्को ठाउँ राखिदियो भने भेक्टर कहिले पनि के हुँदैन, चेन्ज हुँदैन। when it is slided parallel to itself vector never change, यो पनि अलि इम्पोर्टेन्ट क्वेसन हो। तिमीले आज के इम्पोर्टेन्ट सिकिरहेछौ, एउटा रिलेटिभ भेलोसिटी निकाल्न सिकिरहेछौ, एउटा चेन्ज निकाल्न सिक्यौ, अरू केही त्यस्तो सिकेका छैनौ। अब छन् मेन मेन इम्पोर्टेन्ट कुराहरू, त्यही भएर विचार गर है। ल अब यो 10 नम्बरमा लास्टमा सिकाउँछु है, यो अलि लामो भएको कारणले गर्दा लास्टमा हेर है, यो लास्टमा है, लास्टमा हेर्न नभुल, यो क्वेसन म लास्टमा सिकाइरहेको छु। ल अब यो, अब यो हेरौँ बरु, द यक्स 11 नम्बर हेर त, द यक्स कम्पोनेन्ट अफ अ भेक्टर मेकिङ एन एङ्गल 30 डिग्री विथ होरिजेन्टल इज 3, इट्स वाइ कम्पोनेन्ट। यो भेक्टर हो भने यसको यक्स कम्पोनेन्ट यो हो, यसको वाइ कम्पोनेन्ट यो हो। अब हामीलाई के दिएको छ, यक्स कम्पोनेन्ट अफ एङ्गल 30 डिग्री विथ होरिजेन्टल इज 3, यो भेक्टरले होरिजन्टल भने यो हो, होरिजन्टल, होरिजन्टलसँग 30 डिग्री बनाउँदैछ अरे, कति डिग्री बनाउँदैछ, 30 डिग्री बनाउँदैछ अरे, यो रिजल्टेन्ट भेक्टरले 30 डिग्री होरिजन्टलसँग बनाउँदैछ अरे। यसको यक्स कम्पोनेन्टको भ्यालु 3 छ अरे, यक्स भने कुन हो, यो यक्स कम्पोनेन्ट, वाइ कम्पोनेन्ट भने के हो, यो वाइ कम्पोनेन्ट। अब यक्स कम्पोनेन्टको भ्यालु कति दिएको छ अरे, यसको यक्स कम्पोनेन्टको भ्यालु 3 दिएको छ भनेपछि आर कस थीटा कति, 3। अब थीटा कति छ, 30 भनेपछि आर कस 30 इज इक्वल टु 3 भयो भनेपछि आर इज इक्वल टु 3 बाई कस 30। कस 30 भने के हो भन त,
cos 30 भने के हो? ए भाइ cos 30 भने के हो? √3/2 हो। 2 माथि गयो अनि 6/√3 आयो हो कि होइन? ओर यसलाई हामी √3 को इन्टु √3 लेख्न सक्छौँ 3 लाई। यो √3 ले यसलाई काट्यो √2√3 आयो। के 2√3 आयो? r को भ्यालु। r को भ्यालु 2√3 आयो हामीलाई दिएको डाटा आन्सर। तर हामीलाई सोध्या के छ? y कम्पोनेन्ट सोध्या छ। y कम्पोनेन्ट r sin थीटा सोध्या छ। अब r को भ्यालु हामीलाई थाहा भइसक्यो। r को भ्यालु 2√3 थाहा भइसक्यो। अब sin थीटा भने sin कति त? sin कति हो? यो 30 भयो भने यो टोटल 90 हो। यो 60 हुन्छ। r sin 60 सोध्या छ। sin 60 को भ्यालु कति हुन्छ भन त? √3/2 हुन्छ। यो 2 2 क्यान्सल √3 इन्टु √3 √3 के भयो? एकैछिन है। ओके ओके मैले के भने 3 अनि √3 इन्टु √3 इज 3 3 इज द आन्सर भनेर तिमीहरू लगाउँछौ होइन? रङ। मैले कहाँनिर रङ गर्छौ भनेर सिकाउन खोज्या हो कि यति हो। मेरो दायित्व भने म टिचर मात्रै होइन, तिमीहरू कहाँनिर रङ गर्छौ भनेर सिकाउन खोज्या हो। एउटा भाइले म पहिला यस्तै रङ गरेँ कि नेमको इक्जाम, त्यही भएर तिमीहरू यस्तो रङ नगर्नु। हामीलाई पहिले r cos 30 दिएको छ, त्यहाँबाट r निकाल्यौँ, ठिक छ, यहाँसम्म ठिक छ। r निकाल्यौँ, r को भ्यालु 2√3 आयो, ठिक छ, r को भ्यालु 2√3 आयो। अब हामीले r sin थीटा निकाल्नु छ, यसको के कम्पोनेन्ट? यसको y कम्पोनेन्ट r sin थीटा निकाल। त्यो बेला sin थीटाको भ्यालु तिमीहरू 60 राखिदिन्छौ के? 60 राख्ने होइन, 30 राख्ने हो। यो sin थीटा भएकै कारण यो यहाँ 30 भएको हुनाले हो। हिजो मैले सिकाइन, यो 30 जतातिर थीटा छ त्यो त्यतातिर cos थीटा, जतातिर थीटा छैन त्यतातिर sin थीटा हो भने त्यो। यो थीटा भने यही थीटा हो, यो थीटा भने पनि यही थीटा। थीटातिर cos हो, थीटा नभएकोतिर sin हो। त्यही भएर यहाँ राख्ने के हो? r sin 30 राख्ने हो। यो कुरा बुझ। r भने कति? 2√3, sin 30 भने कति? 1/2, 2 2 क्यान्सल इज इक्वल टु √3 विल बी द आन्सर। यो होइन, यो कुरा विचार गर है। ल 11 भइसक्यो। अर्को इम्पोर्टेन्ट क्वेसन 12 नम्बर। विच अफ द फ्लोइङ इज अ स्केलर क्वान्टिटी? के अरे विच अफ द फ्लोइङ इज स्केलर क्वान्टिटी? यो के हुन्छ भनेपछि बेला बेला उ गरेर राख्नुपर्छ क्या। अनि के छ त तिमीहरूको खबर? पढिरहेछौ नि राम्रोसँग? केही पनि समस्या भयो भने मलाई भन है, मैले सकेको मद्दत गर्छु। अलि पनि डिमोटिभेटेड नहो कि, राम्रोसँग पढ होइन। मैले जे पढाउँछु राम्रोसँग पढ। फिजिक्समा 45+ आउँछ कि, तर तिमीहरू पढ्देऊ मात्र। मैले बनाएको क्वेसनहरू जो नोटमा लेख भन्ने क्वेसनहरू गरिदेऊ, 5-6 चोटि गर, 45+ आउँछ कि। अनि बिस्तारै म बायोलोजीहरू पनि पढाउँदै जाउँला, चिन्ता नगर, केवल पढ मात्रै। आई एम विथ यु। अनि अर्को कुरा के हुन्छ भनेपछि तिमीहरू अहिले मेसेजमा च्याट गर्छौ कि, फेसबुकमा च्याट गर्छौ, इन्स्टाग्राममा च्याट गर्छौ, टेलिग्राममा च्याट गर्छौ। कोसँग भन्दिनँ म अब होइन, पब्लिक मिडियामा सबैलाई भन्दिनँ। त्यो च्याट गर्न अब के भन भनेपछि आज गएर मेसेज गर, गर्लफ्रेन्डलाई मेसेज गर। आज गएर के मेसेज गर थाहा छ? म अब इन्ट्रान्सको भोलिको दिन मात्र बोल्छु भने है। सक्छौ कि नै? सक्छौ भने अहिले मेसेज जाऊ त बिचमै गर। सक्दैनौ तिमीहरू कहाँ सक्छौ? ल छोडिदेऊ, त्यो पढौँ, यो ठुलो कुरा भएन। ल विच अफ द फ्लोइङ इज अ स्केलर क्वान्टिटी भनेको छ कि स्केलर क्वान्टिटी। मैले अल पोटेन्सियल आर स्केलर क्वान्टिटी भनेर सिकाएको छु। अल पोटेन्सियल आर स्केलर क्वान्टिटी मजाले गर्ने भयो। अब 13 नम्बर 2 फोर्स। 13 नम्बर के छ? 2 फोर्स अफ म्याग्निट्युड एफ ह्याभ अ रिजल्टेन्ट अफ सेम म्याग्निट्युड एफ, द एङ्गल बिट्विन देम इज। आहा, यो क्वेसन मैले हिजो सिकाएँ भाइ बहिनीहरूलाई। मलाई खुसी लागिरहेछ यो आज पढाउनलाई। किन खुसी लागिरहेछ थाहा छ? किन खुसी लागिरहेछ भन न? मैले जहिले पनि दुईटा भेक्टर एफ छन्, एउटा भेक्टर एफ, अर्को पनि भेक्टर एफ, अनि तिनीहरूको रिजल्टेन्ट पनि एफ छ भन्यो भने जहिले पनि तिनीहरू बिचको एङ्गल 120 हुन्छ भनेर सिकाएको थिएँ। त्यही क्वेसन आज हेर त। जब पनि ए इज इक्वल टु बी इज इक्वल टु आर, ए भेक्टर इज इक्वल टु बी भेक्टर इज इक्वल टु आर, तिनटैको म्याग्निट्युड सेम छ भने थीटा इज इक्वल टु 120 डिग्री। यादै गरिदिनु, अब निकाल्ने होइन, यो निकालेर बस्ने होइन, याद गरिदिनु ल। यो क्वेसन अहिले नगर, किनभने तिमीहरू झुक्किन्छौ। सजिलो छ एकदमै, तर म पछि सिकाउँछु। मैले इम्पोर्टेन्ट पहिलो फेजमा गराउने भने हो। ल यो क्वेसन हेर त। अब एकैछिन है, नडराउने के, क्वेसन लेन्थ दिएर नडर, कति इजी छ है। एकैछिन म आफै गर्न सक्थेँ भन्ने हो तिमीहरू अहिले यो क्वेसनलाई। 15 नम्बरलाई हेर त।
15 नम्बरमा के भनेको छ भने रिजल्टेन्ट अफ F1 एन्ड F2 इज F1 बनाऊ त ल, बनाऊ त, यी मैले बनाएको छु। रिजल्टेन्ट अफ F1 एन्ड F2 इज F1। दाइ किन यस्तो बनाउनु भयो, हामीले कसरी थाहा पाउने कि यसलाई यता यसलाई, अहिले यहाँ भनेको छ, चिन्ता नगर। एन्ड द रिजल्टेन्ट इज राइट एङ्गल टु फोर्स F1 भनेपछि यो जो रिजल्टेन्ट थियो नि F1 सँग इक्वल पनि छ र राइट एङ्गलमा छ भने 90 डिग्रीमा छ। कतिमा? 90 डिग्रीमा छ। भनेपछि त जहिले पनि रिजल्टेन्ट F1 र F2 को बीचमा हुन्छ नि त, बीचमा हुन्छ नि त। त्यही भएर यो भन्दा यता बनाउनु पर्यो, मैले रिजल्टेन्ट भन्दा F2 लाई यता बनाएँ क्वेसनले दिएको अनुसार है। त्यसपछि फोर्स F1 देन द फोर्स F2 इज इक्वल टु भनेको छ। अब हामीले यसलाई के बनाइदिने, एउटा प्यालोग्राम बनाइदिने। के बनाइदिने? प्यालोग्राम। प्यालोग्राम भयो कि नै? ल प्यालोग्राम बनाइदिने। यो F1, यो रिजल्टेन्ट, यो F2 प्यालोग्राम भयो, यो 90 डिग्री। अब भयो भनेपछि अब हामीलाई F2 निकाल्न सोधेको छ। कति इजी छ हेर त, यो पाइथागोरस थ्योरम लगाइदेऊ त। यो पनि F1 छ, रिजल्टेन्ट भनेको छ इक्वल, यो पनि F1 छ भनेपछि यो प्यालोग्राम लले यो 90 डिग्री छ भने पाइथागोरस थ्योरमले यो √2 F1 हुँदैन, किनभने अन्डर रुट F1 स्क्वायर प्लस अन्डर रुट F1 स्क्वायर प्लस F1 स्क्वायर भने 2 F1 स्क्वायर हो। यो स्क्वायरले स्क्वायरलाई काट्यो, √2 F1 भएन। भनेपछि यो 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 कति भयो? √2 F1। यो √2 F1 भयो। अब हामीलाई चाहियो यो हो F2 भनेपछि अलवेज प्यारालोग्रामको प्यारालल साइडहरू इक्वल हुन्छन् भन्ने कन्सेप्ट हो यसमा, अरू केही होइन। यो F2 र √2 F1 आर इक्वल। कसरी गरे हामीले भन त? यो पनि F1, रिजल्टेन्ट पनि F1 दिएको छ, पाइथागोरस थ्योरम लगाएर √2 F1 निकाल्यौँ, √2 F1 इज इक्वल टु प्यारालल साइड F2, त्यही भएर आन्सर इज √2 F1 है। अब 16 नम्बर पनि इम्पोर्टेन्ट छ। म्याग्नेटिक मोमेन्ट इज अलवेज अ भेक्टर क्वान्टिटी। म तिमीहरूलाई पढाउन मोमेन्ट भनेको छ होइन, म्याग्नेटिक मोमेन्ट पढाउँला। म्याग्नेटिक मोमेन्टको डिरेक्सन हुन्छ, पछि गएर म्याग्नेटिजममा पढाउँछु, चिन्ता नगर। म्याग्नेटिक मोमेन्ट इज भेक्टर क्वान्टिटी है, भेक्टर क्वान्टिटी म्याग्नेटिक मोमेन्ट याद गर यो क्वेसनलाई। अब 17 नम्बर क्वेसन हेर त। टु भेक्टर ह्याभ अ सम ए एन्ड डिफरेन्स बी एन्ड ए इज इक्वल टु बी। हेर त, आहा यो क्वेसन त धेरै इम्पोर्टेन्ट क्वेसन, धेरै इम्पोर्टेन्ट क्वेसन। मैले कति राम्रोसँग पढाएको छु यो क्वेसनलाई, मजा आयो मलाई एकचोटि। लेख त यहाँ, मजा लेख त, मजा आयो यो क्वेसन, मजा आयो। अनि ब्युटिफुल क्वेसन पनि लेख, जसले बुझाएको छ उसले एकछिनमा 90 टिक लगाउँछ क्या। मैले हिजो पढाएको थिएँ, कुनै पनि दुई भेक्टरको सम र दुई भेक्टरको डिफरेन्स, सेम दुई भेक्टरको डिफरेन्स इक्वल छ, अथवा ए प्लस बी को म्याग्निट्युड इज इक्वल टु ए माइनस बी, यस्तो दिएको छ क्वेसनमा, या सम इज इक्वल टु डिफरेन्स भन्ने दिएको छ। जस्तै सम ए छ अरे, डिफरेन्स बी छ अरे, ए र बी इक्वल छ अरे भने जहिले पनि तिनीहरू बिचको एङ्गल कति? 90, जो मैले हिजो सिकाइसकेँ। के गरेर सिकाएको थिएँ भन त? ए प्लस बी इज इक्वल टु ए माइनस बी कसरी 90 हुन्छ भनेर सिकाएको थिएँ। यो भने ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab cos थीटा, यो भने ए स्क्वायर प्लस बी स्क्वायर माइनस 2ab cos थीटा, यो क्यान्सल भयो, 2ab र 2ab यता आएर 4ab cos थीटा भयो, उता 0 मात्रै बाँकी रह्यो, यो उता गएर 0 भयो, cos थीटा इज इक्वल टु 0, cos 90 इज इक्वल टु 0 भनेर 90 आन्सर निकालेको थिएँ मैले। त्यही 90 आन्सर हो। सम र डिफरेन्स इक्वल भयो भने जहिले पनि एङ्गल बिट्विन देम इज 90। मजा आइरहेछ कि नै? मजा आइरहेछ भने मजा लेख न एकचोटि, मजा लेख न, मजा आयो लेख न। ए भाइ मजा आइरहेछ कि नै भन न। भगवान् इन्द्रको कसम खाएको नभुल्नु है, भगवान् इन्द्रको कसम खाछौ तिमीहरूले। आज म यो क्वाड गर्छु भनेर, टोटल्ली क्वाड गर्छु भनेर भगवान् इन्द्रको कसम खाछौ, रङ नगर। विच अफ द फ्लोइङ इज नट अ भेक्टर क्वान्टिटी रे, कुन भेक्टर क्वान्टिटी होइन रे। अब मैले तिमीहरूलाई यो सिकाउनु पर्छ। वर्क, इनर्जी सबै स्केलर क्वान्टिटी हुन् भने मैले कतिचोटि पढाएको छु भन त? कतिचोटि पढाएको छु मैले? कतिचोटि पढाएको छु? इनर्जी इज अलवेज अ स्केलर क्वान्टिटी। ल ल अब यो क्वेसनलाई हामी लास्टमा गर्नेछौँ, बिस्तारै सिक्दै जानेछौँ। यो हाम्रो मस्ट नो क्वेसनहरू मात्र हुन् अहिले। अब हेर, अब यहाँ हेर त, एतिन्जेलको सम्झना, यो गीत सुनेको छौ तिमीहरूले? लहनाले जुरायो कि भन्ने छ नि एउटा, छ कि नै भन त? यो गीत एकदमै फेमस गीत हो नि पहिल्यैदेखि, होइन हो कि नै भन न? अब हेर न, अब यो क्वेसनमा ट्रिक मात्रै हो कि अरू केही होइन। अब के भनेको छ भने ए प्लस बी इज इक्वल टु
ए माइनस बी भने आज जो खतरा स्टुडेन्ट छ उसले त्यो राइट गर्छ कि यो कन्डिसन कति बेला इक्वल हुन सक्छ कहिले पनि ए र बी इक्वल हुनलाई बी 0 भएको बेला हुन सक्छ त बी 0 भयो भने हुन सक्छ न हेरौँ है एकछिन यो 0 भने यो हट्नु हो नि हट्यो ल यो पनि हट्यो ए र ए इक्वल हुन सक्छ नि यो मिल्न सक्छ है यो कन्डिसन मिल्यो ठिक छ बी इज अ युनिट भेक्टर रे अब युनिट भेक्टर भने बी ल लेखौँ है अझ ए प्लस बी ए माइनस बी दोस्रो अप्सन हेरौँ बी युनिट भेक्टर भने बी 1 यो पनि यो 1 यो मिल्यो त ए प्लस 1 ए माइनस 1 मिल्यो त ए मिल्यो भाइ मिल्यो भन त मिलेन नि ए इज इक्वल टु बी रे कसरी भयो ए इज इक्वल टु बी ए प्लस बी र ए माइनस बी इक्वल दिएको छ ए इज इक्वल टु बी भए यस्तो कन्डिसन हुन्छ यो पनि मिलेन ए 0 रे ए 0 भने ए हट्नु अब कहिले पनि भेक्टरमा पोजिटिभ साइन र नेगेटिभ साइन इक्वल हुँदैन हेर त प्लस बी इज नेभर इक्वल टु माइनस बी हुन्छ त यसको डिरेक्सन फरक हुन्छ यसको डिरेक्सन फरक हुन्छ भेक्टरमा प्लस बी भने यता हो माइनस बी भने यता हो त्यो मिलेन त्यही भएर एउटै अप्सन मिल्यो उ इज 0 भनेर ल अब यो क्वेसन एउटा यस्तो क्वेसन आउँदैछ जो कपीमा लेख 22 नम्बर कन्सेप्टवाला क्वेसन कन्सेप्टले भरिएको क्वेसन हो कन्सेप्टले भरिएको क्वेसन कपीमा लेख त क्वेसन सोधेको छ द रिजल्टेन्ट बिट्विन 8 एन्ड 6 न कस थीटा दिएको छ न के थीटा चाहियो नि हामीलाई रिजल्टेन्ट निकाल्न त ल तिमीहरू निकाल्थ्यौ रिजल्टेन्ट 8 स्क्वायर प्लस 6 स्क्वायर 2 इन्टु 8 इन्टु 6 कस थीटा थाहा छ त छैन के गर्छौ अब यो क्वेसन रङ हो भन्छ भाइले के भन्छ यो क्वेसन रङ हो अब 8 र एन दुईटा भेक्टर दिएको छ थीटा दिएको छैन कसरी निकाल्ने सर इन्कम्प्लिट क्वेसन भनेर चिकित्सा शिक्षा आयोगको डाक्टर कृष्णराज गिरीलाई यो देखाउन जान्छौ तिमीहरू होइन तर ए भाइ त्यस्तो होइन तिम्रो दिमागमा किरा परेको छ लेख त एकचोटि मेरो दिमागमा किरा परेको छ मेरो दिमागमा किरा छ तिमीहरूले नबुझेको हो कि यो कुरा यसले ट्रिक लगाउन खोजेको छ यो क्वेसनले कुनै पनि दुईटा भेक्टर दिएर यिनीहरूको रिजल्टेन्ट सोध्यो भने एउटा कन्सेप्ट छ तिनीहरूको रिजल्टेन्ट दुईटाको बीचभित्र मात्रै पर्छ 8 प्लस 6 र 8 माइनस 6 सम्मका भ्यालुहरू मात्रै रिजल्टेन्ट हुन सक्छन् अरू केही पनि हुन सक्दैनन् किनभने कुनै पनि भेक्टरको म्याक्सिमम भ्यालु भने ए प्लस बी हो र मिनिमम भ्यालु भने ए माइनस बी हो त्योभन्दा यताउता हुन सक्दैनन् र 8 र 6 को म्याक्सिमम भ्यालु भने 8 प्लस 6 हो रिजल्टेन्टको र मिनिमम भ्यालु भने 8 माइनस 6 हो म्याक्सिमम भ्यालु 14 भयो मिनिमम भ्यालु के भयो 2 भयो भनेपछि 2 र 14 बीचमा कुनै आन्सर छ भने त्यो मात्रै रिजल्टेन्ट हुन्छ यहाँ हेर त 1 छ 2 र 14 बीचमा पढेन 10 छ 2 र 14 बीचमा पढ्यो 15 पढेन 20 पढेन यसरी झुक्क्या छ कि रेन्जवाला अप्सन दियो तिमीहरूलाई तिमीहरू ठिटा खोजेर बस्छौ द रिजल्टेन्ट बिट्विन टू धेरै इम्पोर्टेन्ट क्वेसन इम्पोर्टेन्ट टु इन्फिनिटी लेख न योपालिको सी 2022 मा आउँछ यो क्वेसन द रिजल्टेन्ट बिट्विन टू फोर्स 8 न्युटन एन्ड 6 न्युटन इज भनेको छ भने यो तिमीहरूलाई झुक्क्याउनु खोज्या हो के गरेर रिजल्टेन्टको म्याक्सिमम र मिनिमम भ्यालु बीचमा के पर्छन् त्यो गर्दै है बुझ्यौ कि नै ए भाइ बुझ्यौ भने बुझे लेखिदिनु है कमेन्टमा बुझेन भने बुझेन दाइ भनिदिनु है प्लिज है भनेनौ भने पाप लाग्छ है तिमीहरूलाई साँच्चै भने आज इन्द्र भगवान्ले पाप लगाउँछन् कसले इन्द्र भगवान्ले ल अनि तिमीहरू डान्स गर्छौ कि नै भन त डान्स एकपटक म सानो छँदा डान्स गरेको थिएँ 6-7 क्लासमा अनि के भयो भनेपछि त्यहाँ एउटा दुर्घटना भयो के त्यो सलवार लगाउँछन् नि ढाका टोपी र हो त्यो नै एउटा स्टुडेन्टको हाम्रो डान्समा त्यो तल खुस्क्यो कि त्यो दिनदेखि मैले यो डान्स सान्स नगर्ने भनेर पाचा खाइसकेँ लास्टै गाह्रो हुँदो रहेछ कहिले काहीँ त्यो ड्रेस नमिलेर है त्यही भएर यस्ता डान्सहरूमा मलाई त्यति इन्ट्रेस्ट छैन तर हिजो हाम्रो कलेजमा एउटा प्रोग्राम भएको थियो डान्सको त्यहाँ चाहिँ म अलि जाउँ सोचेको थिएँ तर पछि कहाँ डान्स गरेर डक्टर भइसक्यो मान्छे सोचेर गरिनँ क्या ल एकैछिन यो अब इम्पोर्टेन्ट क्वेसन 24 नम्बर है हरियो लगाएको त्यो क्वेसन पछि गर्छौँ अर्कोचोटिको पार्टमा द सम अफ टु युनिट भेक्टर इज अ युनिट भेक्टर देन दियर डिफरेन्स विल बी भनेको के भने यो क्वेसनमा के भन्न खोज्यो कति इजी छ भन त कति इजी छ यो क्वेसन जहिले पनि सम अफ टु भेक्टर
सम अफ टु युनिट भेक्टरै छ अरे भनेपछि एउटा भेक्टर 1 छ, अर्को भेक्टर पनि 1 छ, तिनीहरूको सम भने रिजल्टेन्ट, पनि 1 छ। यो कुन बेला हुन्छ कन्डिसन? A इज इक्वल टु B इज इक्वल टु रिजल्टेन्ट थीटा 120 भएको बेला। कतिचोटि सिकाएँ मैले, हो कि नै? थीटा 120 छ भनेपछि त सजिलो भइहाल्यो नि। अब डिफरेन्स निकाल्नु पर्यो। डिफरेन्स भने A माइनस B हो। A माइनस B भने अब हेर त, A माइनस B भने एकैछिन यो मैले मेटाएँ ल। ल A माइनस B भने के हो भन त? A माइनस B भने के हो? A माइनस B भने A स्क्वायर प्लस B स्क्वायर माइनस 2AB कस थीटा हो कि नै? भन त। हो। थीटा थाहा पाइसक्यौँ हामीले 120 डिग्री। मजाले गर अब। A भने पनि 1, B भने पनि 1, माइनस 2 इन्टु 1 इन्टु 1 कस कति? कस कति? 120 डिग्री। कस 120 भने कति हो? माइनस 1 बाई कति हो भन त? कस 120 भने कति हो? कोही भन्न सक्छ? यो क्लासमा को छ डन? को छ डन भन त? माइनस 1 बाई 2 हो कि नै? कस 120 भने 2 ले 2 लाई काट्यो, 1 प्लस 1 2, 2 माइनस 1 के हो यो? कति के आन्सर आउँदैछ यस्तो? प्लस आयो है, अन्डर यो माइनस प्लस भयो नि त। 2 ले 2 लाई काटिसकेपछि 1 प्लस 1 प्लस 1 अन्डर रुट 3, अन्डर रुट 3 पो आयो मेरो त। मिल्यो कि नै हेर्नु है बुकमा, अन्डर रुट 3 आयो ल। आहा, कति नम्बर इजी क्वेसन? 25 नम्बर हिजो मैले सिकाएको, हिजो मैले सिकाएको 25 नम्बर। हेर त कति कति इजी क्वेसन। डट प्रडक्ट र क्रस प्रडक्टको कुरा गरेछ। के गरेछ? डट प्रडक्ट र क्रस प्रडक्टको कुरा। द डट प्रडक्ट अफ टु भेक्टर इज 6 एन्ड देयर म्याग्निट्युड आर 4 and 3, द एङ्गल बिट्विन दिज भेक्टर इज भनेछ। आहा ल, आहा कति मजाको क्वेसन। डट प्रडक्ट बिट्विन टु भेक्टर भनेछ। कुन कुन भेक्टर रे? 4 and 3 बिचको डट प्रडक्ट इज इक्वल टु 4 3 कस थीटा हो कि नै? भन त। हो कि नै? या यसरी नलेख, झुक्किन्छौ तिमीहरू। दुईटा एबी बिचको डट प्रडक्ट भनेको एबी कस थीटा हो र यो एबी कस थीटाको भ्यालु 6 दिएको छ डट प्रडक्ट। एबी भने के हो हाम्रो भन त? यसो यस्तो डट प्रडक्टको भ्यालु कति दिएको छ हामीलाई? 6 दिएको छ एबी डट प्रडक्ट। र ए र बी को भ्यालु दिएको छ म्याग्निट्युड 4, बी को 3 कस थीटा। थीटा निकाल भने कति इजी भइहाल्यो। थीटा इज इक्वल टु कस थीटा इज इक्वल 6 बाई 4 3 12 इक्वल्स टु 1 बाई 2। कस कति जा 1 बाई 2 हुन्छ? कस 60 जा, कस 60 जा 1 बाई 2 हुन्छ। ल ल ल ल ल ल ल ल ल द भेक्टर 2 अब ल अब यो क्वेसन पनि धेरै इजी छ कि, यदि तिमीहरू चाहन 2017 बीपीमा सोधेको क्वेसन रहेछ। धेरै इजी छ के। द भेक्टर सम एन्ड भेक्टर डिफरेन्स अफ टु भेक्टर आर एट राइट एङ्गल देन दिज भेक्टर भने के होला त? जस्तै भेक्टर सम भने हजुर ए प्लस बी, भेक्टर डिफरेन्स भने ए माइनस बी होइन। देन दिज भेक्टर के होला त? के हुन सक्ला भन त? राइट एङ्गलमा भनेको छ, सरी है, इक्वेल भनेको छैन, राइट एङ्गलमा छन् भन्यो भने यस्तो गर्न सक्छौँ नि हामीले। कुनै पनि दुई कुरा राइट एङ्गलमा छन् भन्यो भने तिनीहरूको डट प्रडक्ट 0 हुन्छ। कसरी? राइट एङ्गल भने एबी कस थीटा हो नि, डट प्रडक्टको भ्यालु भने कस थीटा भने कसको ठाउँमा कस 90 राख्यो भने कस 90 को भ्यालु 0 हुन्छ नि त। कुनै पनि दुई भेक्टरको डट प्रडक्ट यदि यो दुईटा 90 डिग्री पर्पेन्डिकुलर छन् भन्यो भने 0 हुन्छ। यति थाहा पाइसकेपछि अब त हामी गर्न सक्छौँ नि। ए भने ए स्क्वायर हो कि होइन? बी ए अनि अर्को रह्यो प्लस ए होइन? अनि सरी ल, ए र ए स्क्वायर भयो, ए र बी माइनस एबी भयो होइन? यो बी र ए प्लस एबी भयो होइन? अनि यो प्लस भएन माइनस बी स्क्वायर भयो इज इक्वल टु 0। यो क्यान्सिल, ए स्क्वायर इज इक्वल टु बी स्क्वायर उता गएर भयो। अनि यो भने ए इज इक्वल टु बी। इजी छ के। ए इज इक्वल टु बी हुनु भने के हो भन त? यिनीहरूको म्याग्निट्युड इक्वल हो। मस्ट ह्याभ इक्वल म्याग्निट्युड। कति इजी छ हेर न, कति इजी छ कि नै भन त? इजी छ भने इजी लेख त। इजी छ भने यो अब यति टाइम लगाउने होइन है यो क्वेसन गर्नलाई। इक्जाम हलमा तिमीहरू के गर्ने हो? ए अहिले सिक्यौ नि, अब अर्कोचोटि यही क्वेसन गर्दाखेरि तिमीले द भेक्टर सम एन्ड भेक्टर डिफरेन्स अफ टु भेक्टर राइट एङ्गल भनेपछि ए प्लस बी ए माइनस बी 0
भनेपछि के होला त ए स्क्वायर प्लस एबी त्यो काट्यो प्लस माइनस बी स्क्वायर इक्वल्स टु 0 ए इज इक्वल टु बी सिधै टिक लगाउने हो सोच्ने टिक लगाउने अब यो क्वेसन मसँग पढ्यो सोच्ने टिक लगाउने ल अब यहाँ हेर त 27 नम्बर आफै गर है डट प्रोडक्ट अफ अ भेक्टर इज अंडर रूट 3 टाइम्स द मैग्निट्यूड अफ दियर क्रस प्रोडक्ट है क्रस प्रोडक्ट ओके अब यो आफै गर है डट प्रोडक्ट अफ टु भेक्टर इज इक्वल टु डट प्रोडक्ट अफ टु भेक्टर इज इक्वल टु एबी कस थीटा हो नि डट प्रोडक्ट भने एबी कस थीटा एबी कस थीटा दुईटा बीचको डट प्रोडक्ट भने एबी कस थीटा इज इक्वल टु द म्याग्निट्युड अफ दियर क्रस प्रोडक्ट भने एबी साइन थीटा हो कि नै भन त ओ माय गॉड के कति इजी क्वेसन दिया हो यो तर इन्टु रूट 3 टाइम भने आज कति इजी क्वेसन हो भन त डट प्रोडक्ट अफ भेक्टर इज अंडर रूट 3 टाइम्स द मैग्निट्यूड अफ दियर क्रस प्रोडक्ट यति गर्दा पुग्यो कि यो एबी क्यान्सल यो 1/√3 यता आयो sin थीटा बाई cos थीटा भने tan थीटा भयो tan थीटा इक्वल्स टु 1/√3 आयो tan थीटा इज इक्वल टु 1/√3 भने tan 30 भनेपछि थीटा इज इक्वल टु 30 डिग्री आन्सर कति इजी क्वेसन हो है तर भगवान इन्द्रको कसम खाएको नभुल अलि लामो पार्ट भइरहेछ चिन्ता नगर तर भेक्टर सकिने हो विचार गर है त्यही भएर हेर 2x को स्पिडमा हेर्नु के को स्पिडमा 2x को स्पिडमा हेर्नु द एंगल बिट्विन ए एन्ड बी इज थीटा द भ्यालु अफ ए डट बी इन्टु ए इज क्रस ए इज भन्छ अब यो कन्सेप्टवाला क्वेसन आयो अर्को कन्सेप्ट सिक्ने बेला भयो अब ल अब सजग हो अहिलेसम्म नभए पनि अब सजग हो त एकछिन सबै सजग हो त अहिलेसम्म कोही सजग थियो या थिएन त्यो ठुलो कुरा भएन अब एकछिन सजग हो त धेरै इम्पोर्टेन्ट कुरा आयो ल धेरै इम्पोर्टेन्ट द एंगल बिट्विन ए एन्ड बी इज थीटा बनाऊ त एकचोटि ए र बी यो ए र यो बी बनायो है मानौ है यो ए र बी बीचको एंगल के रहेछ थीटा द भ्यालु अफ ए डट बी इन्टु ए भने ल अब जहिले पनि के कुरा बुझ भनेपछि एउटा कुरा आजदेखि है ए र बी बीचको डट प्रोडक्ट ओर स्केलर प्रोडक्ट छ भन्यो भने जहिले पनि एबी कस थीटा छ नि जो यो एबी कस थीटा ए डट बी एबी कस थीटा छ नि यिनीहरूको डट प्रोडक्ट त्यही प्लेनमा लाई गर्छ डट प्रोडक्ट है तर क्रस प्रोडक्ट चाहिँ ए र बी को प्लेनसँग परपेन्डिकुलर प्लेनमा लाई गर्छ एकछिन म देखाउँछु है आफ्नो भिडियो अन गरेर तिमीलाई ल जस्तै यहाँ हेर है अब राम्रोसँग यो ए भेक्टर हो यो ए भेक्टर यो बी भेक्टर ए र बी भेक्टर बीचको रिजल्टेन्ट ए डट बी जहिले पनि एक प्लेन भने त बुझ्छौ नि तिमीहरू एउटा प्लेनमा के एउटा प्लेनमा लाई गर्छ यो ए डट बी हो यो ए यो बी यो ए डट बी हो यो के हो ए डट बी है एउटा कुरा बुझ्नु तर ए क्रस बी क्रस प्रोडक्ट चाहिँ जहिले पनि यदि यो ए हो यो बी हो भने क्रस प्रोडक्ट चाहिँ जहिले पनि यो दुई बीचको प्लेन छ नि यो प्लेन भने के भयो त जस्तो यो प्लेन भयो यो दुईटा बीचको प्लेन भने यो प्लेन एउटा यो के भयो यो प्लेनको जस्तै म एउटा जस्तै यो दुईटाको प्लेन यो भयो है ए डट बी को प्लेन यो भयो भने यिनीहरूको प्लेनसँग परपेन्डिकुलर ए क्रस बी यसरी लाई गर्छ कसरी हेर त ए क्रस बी यसरी लाई गरे यतातिर अघि ए डट बी ए प्लेनमा लाइन गरेको थियो तर ए क्रस बी यसरी लाइन गर्छ भनेपछि जो यो ए क्रस बी हुन्छ नि त्यो ए सँग पनि परपेन्डिकुलर हुन्छ 90 डिग्री बी सँग पनि 90 डिग्री हुन्छ हेर त 90 डिग्री छ दुईटैतिर छ कि नै 90 डिग्री छ कि नै हेर न राम्रोसँग छ नि भनेपछि हामीले के बुझ्नु पर्यो ए डट बी सँग एउटै प्लेनमा ए डट बी पर्छ ए डट बी भने डट प्रोडक्ट तर क्रस प्रोडक्ट ए र बी को दुईटैको परपेन्डिकुलर पर्छ यति कुरा बुझ ल एकछिन है म भिडियो अफ गर्छु ल अब हामीले के बुझ्नु पर्यो यहाँबाट द एंगल बिट्विन ए एन्ड बी इज थीटा छ भने द भ्यालु अफ यो बुझ्नु पर्यो भ्यालु अफ यो के हुँदो रहेछ ए डट बी क्रस ए अब हेर अब मैले तिमीहरूलाई भर्खरै सिकाएँ अझ एकचोटि भिडियो अन गर्ने अझ एकचोटि ल हेर अब यो ए हो
यो मेरो नीलो पेन ए हो, मेरो यो पेन्सिल, मेरो यो कालो पेन बी हो भन्यो भने यहाँ हेर यसको पर्पेन्डिकुलरमा ए क्रस बी है, ए क्रस बी यस्तो तिमीहरूतिर ए क्रस बी परिरहेछ। यो मेरो यो लेख्नेवाला ए क्रस बी तिमीहरूतिर परिरहेछ, तर बी क्रस ए ठ्याक्क अपोजिट मेरोतिर पर्छ। तर दुईटै पर्पेन्डिकुलर हो। यो प्लेनको तिमीहरूतिरको पर्पेन्डिकुलरमा पर्छ ए क्रस बी, तर ठ्याक्कै त्यसलाई उल्टा गर्यो भने बी क्रस ए एन्ड ए क्रस बी ठ्याक्कै 180 डिग्री। बी क्रस ए मेरोतिर, ए क्रस बी तिमीहरूतिर, ए यता बी यता भनेपछि पर्पेन्डिकुलर हुँदो रहेछ जे भए पनि। यति कुरा बुझ ल। ल अब यहाँबाट तिमीहरूले बुझ्नु पर्यो यो क्वेसन बुझ्नु पर्यो। ए बी छ भने जहिले पनि यो बी क्रस ए हेर त पछाडिको बी क्रस ए छ भने यो बी क्रस ए त दुईटैको पर्पेन्डिकुलर हुने भयो नि। ल मानौ ए को पनि पर्पेन्डिकुलर बी को पनि पर्पेन्डिकुलर, मैले कसरी सिकाइसकेँ। अनि यो पर्पेन्डिकुलर ए को पनि हुने भयो बी को पनि हुने भयो भने अब यो हेर त बी क्रस ए भने एउटा भेक्टर हो, यो ए भने एउटा भेक्टर हो। ए कै पर्पेन्डिकुलरमा बी क्रस ए पर्छ, मैले भर्खरै सिकाएँ पर्पेन्डिकुलर। यो बी क्रस ए हो, यो बी क्रस ए को पर्पेन्डिकुलरमा ए पर्छ र यहाँ हामीलाई के दिएको छ ए डट बी क्रस ए भनेपछि कुनै पनि दुईटा भेक्टर ए भेक्टर र बी क्रस ए भेक्टर पर्पेन्डिकुलर हुन्छन् भनेर मैले सिकाइसकेँ। अनि दुईटा पर्पेन्डिकुलर भेक्टरको डट प्रडक्ट 0 हुन्छ। कसरी? ए बी कस थीटामा पर्पेन्डिकुलर भने 90 डिग्री, कस 90 भने 0। जहिले पनि त्यही भएर आन्सर 29 को 0 भयो। मैले यति सिकाउनलाई यति टाइम वेस्ट गरे हो। आजदेखि तिमीहरू यो कुराहरू बुझ्नु है त। यो कुराहरू बुझ्नु। ए बी क्रस ए भने कसको पर्पेन्डिकुलर हुँदो रहेछ? बी क्रस ए भने दुईटैको, ए को पनि पर्पेन्डिकुलर बी को पनि पर्पेन्डिकुलर। अनि अब बी क्रस ए गरेर हाम्रो एउटा भेक्टर आयो जस्तो यसलाई एउटै मान, त्यो र ए को डट प्रडक्ट चाहिँ तिनीहरू के हुने भयो? 90 डिग्रीमा हुने भयो। त्यही भएर डट प्रडक्ट चाहिँ cos 90 = 0। ल अब बुझेनौ भने यो क्वेसन बुझेन दाइ एकचोटि अझ भन्नु। अब यहाँ हेर त अघि तिमीहरूलाई मैले एउटा रिजल्टेन्टको कन्सेप्ट सिकाएको थिएँ। व्हिच अफ द फ्लोइङ कान्ट बी द रिजल्टेन्ट अफ भेक्टर म्याग्निट्युड अफ 5 and 10। 5 र 10 को रिजल्टेन्ट को हुन सक्दैन भने अब आफै हेर न। एउटा भने 10 + 5 इज म्याक्सिमम रिजल्टेन्ट भ्यालु, एउटा भने 10 - 5 इज मिनिमम रिजल्टेन्ट भ्यालु। भनेपछि 15 र 5 को बिचमा पढ्नु पर्यो। 15 पर्छ, 7 पर्छ, 5 पर्छ, 2 पर्दैन। त्यही भएर 2 कान बी रिजल्टेन्ट अफ बिट्विन 5 and 10। बुझ्यौ नि किन हो भनेर बुझ्यौ ल। अहिलेसम्मको इम्पोर्टेन्ट कुरा यो भयो। अझ एउटा इम्पोर्टेन्ट कुरा छ, व्हिच अफ द फ्लोइङ इज नट डिफाइन्ड इन भेक्टर भने भेक्टरमा के कुरा डिफाइन हुन्न भने कहिले पनि भेक्टरमा डिभिजन डिफाइन हुन्न। यो कुरा रटेर राख है। अनि अर्को व्हिच अफ द सेट अफ फोर्स अफ एक्सेलरेसन क्यान बी प्रोड्युस 0 एक्सेलरेसन। हेर के हुन्छ भने जहिले पनि भेक्टरमा एउटा ट्रेङ्गल रुल सम्झ है। ट्रेङ्गल रुल के हुन्छ भनेपछि एउटा कुरा सुन, एउटा ए भेक्टर छ, एउटा बी भेक्टर छ, एउटा ए भेक्टर छ, एउटा बी भेक्टर छ भन्यो भने जहिले पनि यो रिजल्टेन्ट हुन्छ नि यो ए र बी भन्दा कम हुनुपर्छ कि ए र बी जोडेर सुड बी इक्वल देन ग्रेटर देन रिजल्टेन्ट। कुनै पनि यो अप्सनमा यस्तो भएन भने सबैभन्दा ठुलो भ्यालु भने यो हो रिजल्टेन्ट। सबैभन्दा दुई ठुलो भ्यालु भने त्यो ठुलो भ्यालु भन्दा दुई सानो भ्यालु जोडेर त्यो ठुलो भ्यालु यो दुईटा सानो। जस्तो यहाँ हेर न 10, 10, 20 मा दुईटा सानो के हुन्? 10 र 10। सबैभन्दा ठुलो 20 यो रिजल्टेन्ट हो। यो दुईटा जोडेर यो 20 भन्दा बढी आउनु पर्यो के। अब कुनमा आउँदैन हेर त। यसमा भने बराबर आयो 10 + 10 20 ठीक छ, बराबर आयो। 8, 9, 10, 14 बढी आयो 10 भन्दा ठीक छ। 1, 2, 3, 3, 3 बराबर आयो ठीक छ। यहाँ हेर त 12, 7, 19 यो 20 भनेपछि यो दुई जोडेर पनि यो जति पुगेन भने इट इज नेभर पोसिबल। भनेपछि हाम्रो ए + बी जोडेर सुड बी ग्रेटर देन रिजल्टेन्ट। यो भने साना भ्यालुहरू, यो रिजल्टेन्ट भने सबैभन्दा ठुलो। ल अब अर्को युनिट भेक्टरको कन्सेप्ट पढाएको थिएँ, कतिको याद छ तिमीहरूलाई हिजोको क्लासमा? मैले युनिट भेक्टर केही कुराको निकाल्नु पर्यो भन्यो भने जस्तै आई र जे को युनिट भेक्टर निकाल्नु छ भने भेरी इजी के। यसको कोफिसिएन्ट 1, यसको कोफिसिएन्ट 1, त्यो त तिमीहरूलाई थाहा छ नि। भेक्टर डिभाइडेड बाई त्यो भेक्टर डिभाइडेड बाई त्यसको के हो म्याग्निट्युड। त्यसको म्याग्निट्युड निकाल्नलाई के गर्ने? यसको अगाडिको कोफिसिएन्ट, यसको अगाडिको कोफिसिएन्ट तान्ने अनि तिनीहरूलाई स्क्वायर गरिदिने। भनेपछि के रहेछ त आन्सर? भनेपछि के रहेछ भन त? आई क्रस जे, आई + जे
डिभाइडेड बाई √2 इज द आन्सर। 36 को सी इज द आन्सर। ल अब एकचोटि यो लास्ट क्वेसन हेरौँ अनि आजको लागि सिम्पल मस्ट नो क्वाड सकिन्छ है। इफ द टु सेम भेक्टर बी एन्ड बी ड्यास ह्याभिङ द फ्लोइङ नट ट्रु फर सम अफ दियर म्याग्निट्युड भनेको छ। हेर त अघिकै क्वेसन के सम अफ दियर म्याग्निट्युड भने रिजल्टेन्ट भी र भी सेम छन् भन्यो भने यिनीहरूको रिजल्टेन्ट कि त 2b हुनसक्छ म्याक्सिमम भ्यालु भी प्लस बी, कि त मिनिमम भ्यालु भने भी माइनस बी 0 हुनसक्छ। यो बिचमा लाई गर्ने सबै म्याग्निट्युड रिजल्टेन्ट हुन्, तर योभन्दा बढी होइन। जस्तै 4b कहिले लाई गर्दैन यो बिचमा, 2b छँदैछ 0 छँदैछ 1/4b कुनै बिचमा पढ्यो ठिक छ, तर 4b भने त योभन्दा पनि हाई भयो नि, कहिल्यै पनि त्योभन्दा बढी रिजल्टेन्ट हुँदैन। कुनै पनि दुईटा भ्यालु बिचको भेक्टर बिचको म्याक्सिमम रिजल्टेन्ट भने तिनीहरूको के हो सम, मिनिमम भने। आजको क्लासमा यदि अलि पनि केही सिक्यौ भने सिके दादा लेखिदिनु, अन्त सिके राउत भने हुन्छ नराम्रो हुन्छ। के लेखिदिनु भनेपछि मलाई आज केही सिक्यौ भने कहिलेकाहीँ जिन्दगीमा भेट्यौ भने एउटा किटक्याट दिइदिनु, अरू केही पर्दैन किटक्याट है। आज के कुरा सिक्यौ तिमीहरूले भन त, के कुरा सिक्यौ? एउटा रिलेटिभ भेलोसिटी कसरी लेख्ने सिक्यौ, केही नसिके पनि एउटा अर्को कुरा के सिक्यौ भने डट प्रडक्ट र क्रस प्रडक्टमा डट प्रडक्ट एउटै प्लेनमा पर्छ, दुईटा भेक्टरको ए डट बी एउटै प्लेनमा पर्छ र क्रस प्रडक्ट पर्पेन्डिकुलर हुन्छ ए क्रस बी र बी क्रस बी भित्रतिर पर्पेन्डिकुलर हुन्छ, यो बाहिरतिर भयो बी क्रस ए। त्यही भएर ए क्रस बी ई र बी क्रस ए बिचको एङ्गल कति होला अब भन त 180 डिग्री हुन्छ। यो कुरा बुझौ। अनि अर्को कुरा के सिक्यौ भने कुनै पनि दुईटा सब्सटेन्स दिएको छ भने दुईटा भेक्टर दिएको छ भने यिनीहरूको म्याक्सिमम रिजल्टेन्ट 5 + 6 हो, मिनिमम रिजल्टेन्ट 6 - 5। यो दुई बिचमा रिजल्टेन्ट पर्छन्, अरू कुनै भ्यालु हुँदैन है, मिल्दैन। अरू कुनै भ्यालु रिजल्टेन्ट हुने पोसिबिलिटी हुँदैन। यो कुरा सिक्यौ। अर्को के कुरा सिक्यौ तिमीहरूले? भेक्टर के हुन् भन्ने सिक्यौ, अर्को रिजल्टेन्ट के हुन् भन्ने सिक्यौ। जे भए पनि केही न केही सिक्यौ। आई एम ह्याप्पी एन्ड नेक्स्ट क्वाड विल बी रिमेनिङ क्वेसन। बाई, थ्याङ्क यू।